आज मसँग हुनुहुन्छ यस्ता व्यक्ति जो चाहिँ धेरै वर्ष अगाडि इन्डियन लाहोरेमा लाहोरेको पेन्सन पकाएर आइसक्नुभएका एक भनौँ वृद्ध व्यक्ति। आज उहाँसँग मैले विशेष गरी लाहोरे एउटा पेसा के कस्तो छ, लाहोरेको पेसा सुखमय छ कि लाहोरेको पेसा दुःखमय छ, लाहोरे हुन भइसकेपछि के कस्ता दुःखहरू भोग्नुपर्छ भन्ने उहाँका जीवनका भोगाइका कथाहरू आज हामी सुन्न गइरहेका छौँ। र म ढिलो नगरिकन उहाँलाई चाहिँ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। अङ्कल, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँको शुभ नाम? मेरो जङ्गबहादुर राई हो। जङ्गबहादुर राई, तपाईँ चाहिँ लाहोरे, इन्डियाको लाहोरे? इन्डियाको लाहोरे हो। र तपाईँ एउटा लाहोरे भन्छ नि, लाहोरे अहिलेको युवाहरू चाहिँ लाहोरे लाहोरे भन्दै दिनरात एउटा पछि परिरहेका छन्, दुःख गरिरहेका छन्। तपाईँ उहाँहरूलाई लाहोरेको जीवन कस्तो छ भन्ने एउटा सानो एउटा भनाइ राखिदिनुहोस् न। दुईवटा नाम छ, अब कुन भन्ने हो त? दुईवटै नाम भन्नु न, के भयो र? निर्मला राई पनि हो, हेमकुमारी कटवाल पनि हो। ए, भनेपछि तपाईँहरूले चाहिँ अन्तर्जातीय बिहा गर्नुभएको? लाहोरेको जिन्दगी राइफल सिरानी भन्छ, लाहोर जान्छु भन्छ रहर मात्रै हो, तर महादुःख पाइन्छ। कहिले भोकै तिर्खे पनि बस्नुपर्छ, कहिले खानु पनि पाइन्छ, कहिले भोकै तिर्खे पनि पाइन्छ, कहिले रात पनि दिन पनि हिँड्नै पर्छ। भनेपछि फौजीको जिन्दगी भनेको लाहोरेको जिन्दगी राइफल सिरानी भने जस्तो, राइफल कहिले छुट्दैन, बोकेको छ, हिँडेको छ, खानु पिउनुको टुङ्गो हुँदैन। एउटा वार नहुँदाखेरि क्याम्पमा मात्रै बसेको छ भने चाहिँ आफू त्यस्तो एकछिन हाजिरा भयो, परेड खेल्यो ओऱ्यो बस्यो, त्यहाँदेखि खानापिना टुङ्गो टुङ्गोमा भइरहेको छ। जब वार हुन थालेपछि चाहिँ खानापिना पनि हुँदैन, केही पनि हुँदैन, कहिले भोकै पनि हिँड्नुपर्छ, कहिले तिर्खे पनि हुनुपर्छ। तपाईँलाई चाहिँ लाहोरे लाग्छु भनेर कसरी सोचाए त्यो समयमा? उहाँ चाहिँ लाहोरे नै हुनुहुन्थ्यो? लाहोरे हुनु चाउरे थियो, चाउरे। अनि उहाँ चाहिँ भन्नुहुन्छ लाहोरे, पहिरी लाहोरे त हो ए, पहिरी चाहिँ लाहोरे, अनि पछि तिस वर्षमा आउँदा चाहिँ चाउरे। सबैलाई हेर्दाखेरि अब सबै लाहोरे लाहोरे भन्थ्यो, हेर्दाखेरि लाहोरेबाट आएको भन्थ्यो, मजाले छत्री टोपी ढल्काएर आउँदाखेरि म पनि हुनु पात हुन्थ्यो नि भन् जस्तो लाग्थ्यो मलाई। अनि म पनि त्यसै यसो बाइचान्स त्यता पूर्ण सहरतिर घुम्नु गएको थिएँ, दिदीको घरतिर त्यहाँ गएको, ठ्याक्कै क्याम्प बसेको रहेछ, गएँ क्याम्पमा। एउटा सुबदार थियो, पिल्चिनवाले सुबदार, त्यसले तिमी त भर्ती हुन्छौ नानी भने, हुन्छु भने, त्यहाँदेखि उसले मलाई लगेर ठ्याक्कै नापजाप गर्नु लगायो, भर्ती भयो ठ्याक्कैसँगले, त्यहाँदेखि मलाई त्यहीँबाट भर्ती भएर गएको। म भर्ती भएको ठाउँ पुर्ने सहर भन्ने ठाउँबाट हो, पुणे, इन्डियाको पुणे सहर, पुर्ने सहर। तपाईँ त्यतिखेर लाहोरे भेट्दाखेरि चाहिँ अहिलेको जस्तो भन्छ नि तालिम प्राप्त चाहिँ हुनुपर्ने थिएन त्यतिखेर? होइन, पहिला पहिला त हुँदैन, अब भर्ती भएपछि मात्रै हुन्छ नि। उता त भर्ती पहिले हुनुपर्थ्यो, जुन अहिले चाहिँ केटाहरूलाई धेरै मात्रामा लाहोरे हुनको लागि धेरै कसरत गर्नु, अहिले त घरैमा तालिम गराउँछ नि त, घरैमा तालिम गराउने गर्छ। अनि त्यो समयमा तपाईँ कति वर्षको उमेरमा चाहिँ लाहोरे लाग्नु? म 16 वर्षको उमेर थियो, 15 पुगेर 16 लाग्दै थिएँ। 16 वर्षको उमेरमा लाग्नुभयो। सुरुमा लाहोरे लाग्दाखेरि तपाईँलाई कस्तो अनुभूति भयो त्यो समयमा 16 वर्षको उमेरमा? पहिला त कता कता रहर लाग्यो नि, अब रहर लाग्यो, लाहोरे भयो नि म पनि भने जस्तो लाग्यो, रहर लाग्यो, पछिबाट उहाँ ट्रेनिङ गर्नु थालेपछि चाहिँ किन आएछु नि भने जस्तै लाग्यो नि, भाग्यौँ पनि कि जस्तो पनि लाग्यो नि। भनेपछि तपाईँले सुरु सुरुमा धेरै दुःख पाउनु भयो है? तरिका त्यो त वर्ष दिनसम्म त काती अगाएर छोड्छ नि। भनेपछि अहिले जुन तपाईँले चाहिँ अहिले जुन त्यो समय र अहिलेको त्यो समय सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्छ? अहिलेको समय त भर्ती हुनेहरू पनि राम्रो छ नि, खानापिना टन्न पाउँछ, पेटभरि खानु पाउँछ। पहिला पहिला त हामीलाई त नाचे त्यो नाचे नौ चामल भन्छ, यति यति हुँदैन थियो, हामी त त्यो त आधा पेट पनि नहुने नि, आधा पेट पनि नदिने। त्यतिखेर इन्डियाले कति पैसा जति पैसा स्यालेरी दिन्थ्यो तपाईँहरूलाई? ए, त्यति बेला त हामी त 42 रुपियाँ आठाना थियो, 42 रुपियाँ आठानामा आठाना लाहोरे लागेको, त्योभन्दा अगाडि 9 रुपियाँ थियो अरे। भनेपछि तपाईँ 42 रुपियाँ आठानाको चाहिँ तपाईँ लाहोरे लाहोरे। अनि यो लाहोरेहरू जस्तै हुन्छ नि, यो विभिन्न राइफलको भन्छ, त्यो चाहिँ कस्तो हो? अब त्यो भन्ने कुरो, अब राइफल त अब साथैमा हुन्छ, राति सुत्दा पनि साथैमा, बस्दा पनि साथैमा। एउटा भन्छ नि यो सिक्किम राइफल, के राइफल भनेर चाहिँ त्यो त्यो भन्ने त्यो भन्नेको त्यो कोही आसाम राइफल भन्छ, कोही अब आर्मी इन्डिया आर्मीको हुन्छ, कोही त्यो परिपरिको हुन्छ।
आइसनाब राइफल को भनेको उनको डिस्ट्रिक्ट मात्रै हो भनेपछि उनीहरू चाहिँ बेग्लै बेग्लै एउटा उसमा उनको एउटा के पोस्टमा मात्रै बस्ने हो त्यो घुम्नु नपाउने आफ्नो त्यो एरियामा मात्रै बसिरहनु पर्ने अनि तपाईँ त्यो समयमा लाउरे लाग्नु भयो नि त्यो समयमा तपाईँलाई कस्तो जोस जाँगर थियो त त्यति बेला त के फुल जस्तै थियौँ नि भनेपछि बलिया तपाईँ बलियो बलियै थियौँ अब फुर्तिलो थियो भर्खर उमेरदारी थियौँ अनि तपाईँ उमेरमा कतिको माया प्रेम चाहिँ लाउनु भयो बुढो मरेपछि बिहा गर्नु परिहाल्यो बुढा मरेपछि बिहा गर्नुभएको भनेपछि तपाईँ चाहिँ कति वर्षको उमेरमा उहाँसँग चाहिँ बिहा गराउनु भयो 30 वर्ष त्यो बेलामा त माया प्रेम त भन्ने कुरो थिएन त्यति बेला माया प्रेम भनेको त त्यति जानेको पनि थिएन भनौँ न त्यो समयमा त लाउरेहरू लाउरेहरूले चाहिँ के अरे बोकेरै के भनेर भन्छ नि त्यो के त्यो त्यो चाहिँ पछि पछि होला नि लाउरबाट आएपछि भनेपछि छोरी मान्छेहरू चाहिँ बारीमा घाँस काट्दै गर्दाखेरि लाउरेहरूले चाहिँ के अरे बोकेर लान्थ्यो काँधमा बोकेर लान्थ्यो घर भनेर भन्थ्यो नि त्यो साँच्ची के हो खोइ त्यो त अब हामी चाहिँ जानिएन त बोक्यो होला नि कसै कसैले अब त्यस्तै नै छोरी मान्छे पनि त्यस्तै नै खोज्थ्यो होला त मेलापाततिर पनि त्यस्तै गर्थ्यो भन्थ्यो त्यो वास्तवमा हो त अङ्कल खोइ होला गर्नु गर्ने मान्छेले गर्यो होला नि गर्ने मान्छेले गर्यो होला त्यो भन्नु सकिँदैन अनि तपाईँ अहिले चाहिँ जुन अहिले जुन हुन्छ नि अहिलेको समय हुनुहुन्छ अब बुढा हुनुभयो होइन पहिलेको समय भनेको तपाईँ जवान हुनुहुन्थ्यो पहिलेको समयहरू सम्झिँदा तपाईँलाई कस्तो लाग्छ पहिलाको समयहरू सम्झिँदा त्यो हेर्दाखेरि त अब के गर्नु र अब आफैलाई दुःख लाग्छ नि समयले बुढा बनाउँदैछ त्यही त त्यो बेलाको उमेरको चयन गरेको सबै मजा गरेको डुलेको घुमेको सबै याद आउँछ नि अब के हुन्छ हात पाउ लाग्नु छोड्यो अब बुढाबुढी भइयो अनि अहिले तपाईँ चाहिँ भनेको मतलब तपाईँको अहिले पेन्सनहरू आइरहेको छैन के छ मेरो पेन्सन छैन म नाम कटुवा हो ए नाम कटुवा भागेर आउनुभयो कि होइन भलन्टियरी ए भलन्टियरी भने कस्तो भलन्टियरी भने खुसीले ए खुसीले छोडेर आउनु छोडेर आएको छोडेर नाम काटेको ए अनि पछि इन्डिया सरकारले त अनि के अरे छोडेर आएको भागेकोहरूलाई पछि फेरि पेन्सन दिने भएको थियो भनेर भन्नुभयो तपाईँले चाहिँ त्यो प्रक्रिया मिलाउनु भएन त्यो बेला पनि मलाई बोलाएको थियो गएँमा पनि तर म त्यो नाते त्यो आफूले गर्दै गर्दैको भाग त छोडेर आएको त्यो नाते पर्दैन भनेर मैले फुसरीमा बोलाएको थियो त्यहाँ गएर टेबल ठट्टाएर साहेबसँग बाजेर आएको म तपाईँ त निकै एउटा रिसको रिस भएको व्यक्ति हुनुहुन्थ्यो जोसिलो थिएँ म जोसिलो हुनुहुन्थ्यो तपाईँ अनि अहिले तपाईँलाई कस्तो लाग्छ कि अहिले तपाईँको छोराछोरीहरू आफ्नै ठाउँमा छन् उनीहरू आफ्नै तरिकाले खाइबसेका छन् तपाईँ आफ्नै तरिकाले खाइ बसिराख्नु भएको छ तपाईँलाई यसो छोराछोरीको कहिलेकाहीँ याद आउँदैन छोराछोरीहरू के गरिराखेको छ खाइराखेको छ के को याद याद त आउँछ नि छोराछोरीको किन आउँदैन अनि नाति नातिनाहरूको याद पनि आउँछ त्यो नाति नातिन त उसको आमा बाउ छ कि नाति नातिनीहरूको याद गर्नु र उनीहरू उहीँसँग छ उनीहरूसँग भनेर कहिले पनि आउँदैन कहिले कहीँ आउँछ अनि अब जुन अहिले चाहिँ तपाईँ एउटा सानो एउटा घरमा बस्नुभएको छ होइन हजुर अब यता आन्टी पनि हुनुहुन्छ अनि के कसरी चाहिँ जिन्दगी चलिरहेको छ त हाँसी खुसी छ कि दुःख पनि होइन खोइ अहिले दुःख र सुख भन्ने कुरो त्यो त आफ्नो मनैमा छ नि अब के भन्नु र साह्रै दुःख पनि छैन सुख भन्नु भने यसो राडीमाथि गुन्टामाथि लडेर खानु पाइएको छैन यसो काम त अलिअलि गर्नैपर्छ काम त गर्नै पर्यो गर्नै पर्यो खानै पर्यो अनि आन्टीले कतिको माया गर्नुहुन्छ तपाईँले मैले त होइन उसैले उसकै मुखले गर्दा ए भनेपछि सुरुमा कसरी चाहिँ भेट भएर तपाईँले बिहा गर्नुभयो घर एकै ठाउँ हो नि त घर एकै ठाउँ हो अनि कसरी यसो इसारा हुन्छ नि कसरी बोलाएर हो कि के गरेर इसारा गर्ने खालको छ कि सिद्धिआर म बिहा गर्छु भन्नुभयो त अङ्कल सिद्धिआर त ए भनेपछि तपाईँ पनि मानिहाल्नु भयो क्रिस्चियन हो नि त ए क्रिस्चियन हो एउटा मरिगएको एउटा पहिला गएको एउटा क्रिस्चियन ए एकजना चाहिँ क्रिस्चियन हो माया त नगरेर कसलाई गर्छ त अनि गर्छ नि आन्टीले माया गर्नुहुन्छ गर्छ अनि कहिलेकाहीँ यसो झड झगडा गर्नुहुन्छ कि हुन्न त होइन गरे पनि हामी त्यो साह्रै साह्रै गर्दैनौँ अलि ठाटक ठुटुक गर्छौँ एकछिन ठासा सुसुक भयो अनि फेरि के गर्नु मिल्नै पर्छ अहिले कति वर्ष पुग्नु भयो अरे म अहिले 86 वर्ष 86 वर्ष अहिले उहाँ चाहिँ 86 वर्ष लाग्नु भयो तपाईँले अहिले भनेपछि वृद्ध भत्ता खाइराख्नु भयो खाइरहेको छु भनेपछि कहाँबाट वडाबाट कुन वडाबाट चाहिँ ल्याउ लिइराख्नु भएको छ अहिले त चौरन्डी वार्ड नम्बर 3-1 चाहिँ उहाँले चाहिँ तपाईँले चाहिँ यो वृद्ध भत्ता खाँदैछु भत्ता खाइराख्नु भएको छ कति जति हुन्छ
अहिले मेरो चाहिँ 17-18 वटा हुन्छ। हैन कति हजार जति चाहिँ? अ 17-18 हजार दिन्छ। दिन्छ दिन त्यो चाहिँ अब यसो काम गर्नुपर्छ, अलिअलि आफ्नो कमाइको समय लाउनु पर्छ, त्यसले कहाँ खानु पुग्छ त? त्यो माछा मासु खानु मात्रै पुग्छ। माछा मासु खानु पुग्छ भनेपछि अब जे होस्, अब दुईजना खुसी हुनुहुन्छ घरमा, अब यता बाख्रा कुखुरा पाल्नु भएको छ है? हजुर। कतिको आमदानी कति गर्नुहुन्छ बाख्रा कुखुराबाट? बाख्रा पाठाबाट आमदानी के हुन्छ र मामुली अलिअलि हुन्छ नि, कुखुराहरूबाट अलिअलि हुन्छ। यसो कुखुराहरूबाट त के हुन्छ, आफूले मासु खानु मन लाग्यो काट्यो खायो त्यति मात्रै हो नि। अनि तपाईँलाई म एउटा रमाइलो प्रश्न सोध्नु पऱ्यो भनेको, यो राई भाषामा म तिमीलाई माया गर्छु आई लभ यु भन्दाखेरि चाहिँ के भनिन्छ अङ्कल? खोइ म त्यो त्यहाँ आउँदैन, आउँदैन तपाईँलाई आउँदैन। पहिले पहिले त अनि बुढा मान्छेहरू त अनि के अरे पहाडतिर अरे राई भाषाबाट बोल्थ्यो अरे? खोइ बोल्थ्यो होला, हामी त अब राई भाषा नै बोल्नु जानिएन। ए राई भाषा तपाईँलाई आउँदैन? आउँदैन मलाई। ल ल अङ्कल, अब कहिलेकाहीँ हामी कुराकानी गर्नेछौँ। हजुर, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।